हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ बिहानको 11 बजेको छ कतारमा। म मेरो रुमबाट थोरै बाहिर निस्किरहेको छु। मेरो जब फ्री टाइम हुन्छ, म जब भिडियो बनाउँछु, मैले जहिले पनि एउटा कन्टेन्ट फोकस गर्दिनँ। त्यही भएर पनि होला मेरो भिडियोहरू त्यति चल्न सकेका छैनन् होइन। तर मैले अरू जति पनि चलेका युट्युबरहरूको भिडियो हेर्छु, त्यसमा हेर्दा चाहिँ उनीहरू केही गरिरहेको हुँदो रहेछन् क्या। उनीहरू त्यत्तिकै घुमेको, त्यत्तिकै बोल्दा पनि केही बोल्दा रहन्छन्, मभन्दा पनि स्पष्ट बोल्दा रहन्छन् अझै होइन। तर उनीहरूको भिडियो चाहिँ चलिरहेको हुन्छ। के हुँदो रहेछ भन्दाखेरि, उनीहरूले मसला हाल्दो रहेछन् क्या। मसला हुन्छ नि, नुन, तेल, जिरा, धनियाँ, केसर, सुकमेल, अलैँची, यो ऊ गरम मसला सबै। अब मैले चाहिँ अब गरम मसला दिन जान्दिनँ। मैले चाहिँ दिन्छु सिधा सिधा ल नुन, तेल, जिरा, धनियाँ मात्रै। उनीहरूले चाहिँ हाल्छन् धेरै धेरै। उनीहरूले चाहिँ पुरै 52-55 मसला हाल्दो रहेछन् होइन। त्यसमा चाहिँ अब उनीहरूले भन्छन् मुख छाड्नेदेखि लिएर अरूहरूलाई गाली गर्ने, अरूहरूको दिमाग तताउने। हाम्रो त यत्तिकै कतारमा यहाँ दिमाग तातिरहेको छ। ल तपाईँ हेर्न सक्नुहुन्छ, मैले भिडियो स्टार्ट गरेको 5 मिनट पनि भएको छैन, म पुरै तातिरहेको छु। मेरो यो पसिना छुटिसकेको छ। अहिले भर्खर हिँडेको त्यहाँबाट, रुमबाट बाहिर होइन। पसिनाले पुरै भिजिरहेछ। कतारमा यति गर्मी छ, तपाईँहरूको माया सपोर्ट पायो, गर्मी केही पनि लाग्थेन। तर तपाईँहरूको माया सपोर्ट साथ र हुन्छ नि अलिकति केयर नपाएको भएर मेरो चाहिँ दिमाग झन् तातिरहेको छ। मेरो टाउकोमा चाहिँ एकदम धेरै भारी बल परिरहेको छ। तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट होस्। कति जापानको, कति अस्ट्रेलियाको, कति नेपालको मात्रै तपाईँहरूले ब्लग हेर्नुहुन्छ। कहिलेकाहीँ त कतारको यो खाडीमा पनि, कतारको मरुभूमिमा पनि के कस्तो रहेछ, त्यहाँको वातावरण के कस्तो रहेछ, त्यहाँको इन्भाइरोमेन्ट कसरी चलिरहेको रहेछ, यहाँको कतिको गर्मी रहेछ, कतिको बिजी इन्भाइरोमेन्ट रहेछ, यहाँको चाहिँ यहाँका दिनहरू कस्तो रहेछन् भनेर यहाँको पनि हेर्नुहोस् न कहिलेकाहीँ। हुन त मैले तपाईँहरूलाई सबै यहाँको बारेमा सबै सक्दिनँ। जस्तो आज म ड्युटी जाँदै, आज म खाँदै, आज म यहाँ जाँदै उहाँ जाँदै भन्न पाउँदैन होइन। यहाँ धेरै रेस्ट्रिक्सन छ अरू देशको भन्दा होइन। त्यही भएर तर मैले तपाईँहरूलाई जे जस्तो देखाए पनि तपाईँहरू चाहिँ अब हुन्छ नि, त्यसमा कमेन्ट गरेर तपाईँहरू रियाक्ट गरेर होइन यस्तो हाम्रो ठाउँमा यस्तो छ भन्ने टाइपको हुन्छ नि त। त्यस्तो खालको कमेन्ट एक खालको तपाईँले चाहिँ रियाक्सन दिनुभयो भने मलाई भिडियो अझै अगाडि बढाउन चाहिँ सजिलो हुने थियो। तर तपाईँहरूले मेरो भिडियो मजाले नहेरिदिनु भएको हुनाले मलाई पनि हौसला अझै बढिरहेको छैन। तर हेर्दै जाउँ, एक दिन त म पनि सक्सेस हुन्छु भन्ने लाग्छ। गर्नु धेरै छ गाइज जिन्दगीमा होइन। म एकदम फेमस भएँ भने पनि मैले मेरा रेस्पोन्सिबिलिटी अलिक कम्ती नै भएको भए मैले सायद यो भ्लगिङलाई त्यति माथि प्रायोरिटी दिन्थेन होला। तर मैले आफ्नो जब छोडेर पनि यो ब्लगिङ चाहिँ नगरी नबस्ने, नगरी नछाड्ने, अब मेरो पनि आफ्नै बाध्यता छ होइन। मेरो पनि आफ्नै त्यस्तै खालको कहानी छ। अब तपाईँहरूलाई सुनाऊँ भने चाहिँ टाइम लाग्छ धेरै नै होइन। पछिल्ला दिनहरूमा तपाईँले मलाई राम्रोसँग चिन्नुभयो, मलाई चाहिँ साथ सपोर्ट केयर गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि मेरो सबै कुराहरू सुनाउँछु। फेरि अगाडि हिँड्दै गरौँ। गर्मी छ कतारमा अहिले होइन। सबजना जबलेस भाइहरू हुन् र वेटिङमा छन् उनीहरू अहिले चाहिँ। यस्तो छ वातावरण अहिले 11 बजिरहँदाखेरि। पुरै पसिना सब भिजिरहेको छ है गाइजी। यस्तो पसिना आउँछ, पुरै पसिनै पसिना भइरहेको छ। सस्तो कपडा लगाएर, सस्तो ठाउँमा मात्रै घुमेर तपाईँहरूलाई थोरै मात्र एकछिन मनोरञ्जनको लागि मात्र मेरा ग्याजेटहरू देखाएर मात्रै म भिडियो बनाउने गर्छु, किनकि म त्यति धनी मान्छे होइन है। तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर मलाई चाहिँ मैले थोरै सपोर्ट गर्नुहोला, तपाईँको सपोर्टको आवश्यकता छ मलाई। कतारमा कहाँ हुनुहुन्छ होइन तपाईँहरू, अथवा अन्तर्देशमा कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई माया गर्नुहोला। अब म चाहिँ यहाँबाट फर्केर आफ्नै रुमतिर जाँदैछु। यस्तो छ गाइज कतारको इन्भाइरोमेन्ट। त्यो भित्री गोल्ली है,
अब फेरि अर्को भिडियोमा तपाईहरुको माया साथ सपोर्ट पाए भने चाहिँ फेरि पनि दामी खालको मसालादार भिडियो लिएर आउने छु। त्यति बेलासम्मको लागि बाई बाई, हैव अ गुड डे, टेक केयर।